यो सेवा भनेको यस्तो परिस्थितिको सेवा जसमा भगवानको महिमा सुन्ने वातावरण उहाँले बनाइदिनु परिस्थितिले। कत्रो सौभाग्य! भगवानले सदा कृपा गर्नुहुन्छ। सत्कर्म भनेको यस्तो हो। सत्कर्म सूचको नूनम सुख साथ कथा सजह भन्ने। सत्कर्म गर्नेवालालाई कहिल्यै पनि दुःख हुँदैन, पीडा। हामीहरू वैशाख कृष्ण पक्ष एकादशी लिएर उपस्थित भएका छौँ। महाराज युधिष्ठिरले प्रश्न गर्दै हुनुहुन्छ, हे गोपाल, हे नन्दनन्दन, वैशाखस्य शीते पक्षे किम नाम एकादशी भवे। यो वैशाख महिनामा पर्ने कृष्ण पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्? महिमानम कथाया। यो भगवान वासुदेवलाई म साष्टाङ्ग दण्डवत गर्दै मे महिमानम कथाया, भगवानको महिमालाई हजुरले वर्णन गर्नुहोस्। जस्तो छ त्यस्तै, जो महिमाले भरिएको एकादशी महात्म्य भनेर जसलाई भनिन्छ, त्यसको महिमा हजुरले बताउनुहोस्। त्यसको फल के हो? एकादशी व्रत बस्दा हुन्छ के चिजको आहार गर्नु हुँदैन, कस्तो कार्य गर्नु हुँदैन, के गर्नु हुन्छ, के गर्नु हुँदैन, विशेषता त्यही भनेर महाराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई नम्र प्रश्न गर्नुभयो। श्रीकृष्ण उवाच, भगवानले उत्तर दिन लाग्नुभयो, सौभाग्यदायिनी राजन निह लोके परत्र च। योभन्दा ठुलो सौभाग्यहरू के हुन सक्छ? लहरी छ। भगवानको मुखारविन्दबाट के वर्णन गरी बक्स्यो भने, सौभाग्यदायिनी राजन इह। यो त यति ठुलो सौभाग्य हो राजन, यति ठुलो सौभाग्य हो। इह लोके परत्र च, यो लोकमा मात्रै होइन, परलोकमा पनि। किन? एकादशीको महिमा श्रवण गर्न पाउनु। सौभाग्यदायिनी, सौभाग्य भनेको के हो? यहाँ भक्ति प्रेम चिन्ता नहुनु, शरीर छुटेपछि भगवानको साथमा पुग्नु, जन्म मृत्यु रहित दिव्य शरीरलाई धारण गर्नु, त्यो हो सौभाग्य। इहरो लोके परत्र च, यो यहाँको लागि पनि परिपूर्ण र भोलिको लागि पनि हामी दुईतिर नै हामीलाई सुख प्राप्ति, आनन्द प्राप्ति, सौभाग्य प्राप्ति, हर वस्तुको प्राप्ति। भौतिक वस्तुको पनि अभाव नहुने र मोक्षको अभाव पनि नहुने, यस्तो परम पवित्र महात्म्य वैशाख कृष्ण पक्षेतु, यो वैशाख महिनाको कृष्ण पक्षमा पर्ने नामना, जसको नाम एकादशी बरुथिनी, बरुथिनी नाम गरेको एकादशी नै हो, जो वैशाख कृष्ण पक्षमा पर्दछ, जसको नाम हो बरुथिनी। नामले प्रसिद्ध र बरुथिन्यम व्रतेनैव सौख्यम भवति सर्वदा। जसले बरुथिनी एकादशीको व्रत बस्दछ, सौख्यम भवति सर्वदा, उसलाई सधैँ नै सुख प्राप्ति हुन्छ। भगवानको कथा सुनेपछि ज्ञान हुन्छ, भगवत कथा सुनेपछि आनन्द हुन्छ। सौख्यम भनेको सुख, सुख भनेको यही नै हो, अरू केही सुख हुँदैन, क्षणिक हो। भोक लागेको बेला खान पाउनु नै सुख भने जस्तो हो, अरू केही पनि। बस्दा बस्दा हैरान भयो भने हिँड्दाखेरि पनि त सुख हुन्छ हैन? कहिले कहिले ढाडको पछाडिपट्टि यस्तो चिलाउँछ, यताबाट हात लगाउनुहोस् भेट्दैन, उतापट्टिबाट पनि भेट्दैन। त्यहाँनिर काहीँ कुनै लट्ठी सट्ठी केही घोचो भेट्यो भने त्यहाँबाट भित्र उसले यसरी चाहिँ नै त्यहाँ त्यो चिलाएको ठाउँमा उसले कन्याउँदछ। एकछिन त आहा भन्ने भयो, 1 मिनट पछाडि कस्तो दुख्यो। ओहो, संसारको सुख भनेको दुःख भने सुख थिएन र? त्यो लौरोले त्यो ठाउँमा कन्याउँदाखेरि कति सुख थियो के त्यो, तर एकछिन पछाडि त टट्टाउन थाल्यो, पोल्न थाल्यो। यो संसारको सुख भनेको बस त्यही क्षणिक सुख हो यो, कि सबै चिजमा प्राप्त हुन्छ त्यो सुख।
तर यो त्यस्तो होइन। बरुथिन्य व्रती दैव, बरुथिनी एकादशीको व्रत बस्नेवाला जो जन छन् सौख्यम भवती सर्वदा, उसलाई सुख प्राप्त हुन्छ। दुःख जान्छ भनेको के हुन्छ? यो संसारलाई जब चिनिसकेपछि, मैले अस्ति माताजी कहाँ आएको थिएँ, मलाई कुनै चिजको आसक्ति छैन गुरुदेव भनेर भन्नुभयो। केही चिजको सबै यहाँसम्म आइपुगेको छ। अनि म दङ्ग परेँ, ओहो कति आनन्द। यो ज्ञानले प्राप्त हुनेवाला वस्तु र भगवानको कृपाद्वारा प्राप्त हुनेवाला, यदि यो चिज प्राप्त भयो भने अरू के चाहियो? त्यसैले नै त हो दुःख दिए। मलाई कुनै चिजको आसक्ति छैन, मलाई कसैको पीर पनि छैन, चिन्ता पनि छैन। म आनन्द छ मलाई, मलाई कुनै विस्मत पनि छैन, हर्ष पनि छैन, केही पनि छैन। उहाँले यहीँ बसेर भन्नुभयो, मचुबो लाग्यो, मलाई खुसी लाग्यो। मैले सधैँ मिल्दैन, यदि मिल्यो सधैँ त्योभन्दा सौभाग्यशाली मनुष्य अरू कोही पनि हुनेछ। किन यो संसारमा इन्द्रियातीत मनुष्यहरूमा ज्ञानलाई पछाडि धकल्दिनाले गर्दा अज्ञानतामा व्यक्ति अगाडि बढिरहेको हुन्छ। अज्ञानताले के गर्छ भने भगवत मार्गमा जानै दिँदैन, भगवानको कीर्तन गर्नै दिँदैन। कहीँ कहीँ गएर कीर्तन गर्यो भने पुरा झ्याउरे हुन्छ, त्यसमा भावै हुँदैन। भाव नभएको कीर्तन हुने, भाव नभएको भजन पनि हुने होइन। त्यहाँ एकादशीमा गएर आएको, त्यहाँ भागवतमा गएर आएको, रमाइलो भयो अरे। आनन्दलाई रमाइलो नै हो त्यो, त्यसैले रमाइलो भने पनि ठिक छ, त्यो गलत होइन। आहा आज त साह्रै आनन्द आयो। आनन्द चाहिँ आउनु पर्यो, भक्तिको जागृति गरोस्। त्यो कथा श्रवण गर्नाले त्यो वैराग्य आओस्, त्यो ज्ञान प्राप्त गर्दै गर्दै भक्ति र वैराग्य साथै आओस्। त्यसको लागि सत्सङ्ग, कति बेला भोग लाग्छ, कति बेला शयन हुन्छ, केही थाहा हुँदैन। भगवत ज्ञान र भगवत भक्तिमा हामी तल्लीन भए पश्चात हामीलाई केही चिज पनि मिठो लाग्दैन। शरीरको लागि बाँच्नको लागि आहार गर्न मन लाग्छ। कसरी बाँचिन्छ, शरीर कसरी स्वस्थ हुन्छ? सात्विक आहार, भगवानलाई भोग लगाएर त्यही तुलसी राख्ने, भगवानलाई भोग लगाउने, अनि त्यो चिज आहार गर्ने, अल्प आहार गर्ने, शरीरको लागि स्वस्थ बनाओस्, शरीरमा स्फूर्ति आओस्, भगवानको कथा सुन्नको लागि आलस्य नहोस्। भागवतमा खाना हुँदैन भनेर महात्म्यमा लेख्नुको अर्थ बढी खाएपछि निन्द्रा लाग्छ, आलस्य आउँछ, त्यो भएको हुनाले नखानु भनियो। तर अब भोकले गर्दाखेरि कथा विघ्न गरौ यदि भनेर पनि हुन्छ। कथामा विघ्न हुन्छ भने बरु दुईटा रोटी खाएरै बस्नु, के फरक पर्छ? कसरी सरल हुन्छ जीवनलाई। शरीर जति आहार गर्दाखेरि शरीर बच्छ, त्यति मात्रै आहार गर्नु, जति आवश्यक छ निन्द्राको त्यति मात्रै शयन गर्नु भन्छ शास्त्र। सत्यम वदः, सत्य बोल्नु। कुनै समयमा बाध्य हुनुपर्छ झुट बोल्न, कसरी बोलौँ भन्ने हुन्छ। तर यतापट्टि त्यो झुट बोलेको यता सत्यले जित्छ भने बोल्न फरक पर्दैन। त्यस्तो चिज चाहिँ हुनु पर्यो हैन। जस्तो मेरो नै भन्नु पर्यो भने मैले झुट बोलिसकेको छैन, फोन चाहिँ आइहाल्नु पर्यो भनेर भन्नुभयो, बिहामा हुन्छ भने मैले त्यति चाहिँ झुट भयो, तर म पुगेको छैन हैन। अर्थ कसरी के भन्नु, तर दोष लाग्दैन, म आइहाल्छु। अब त्यहाँ काम पनि अब अहिले 11-12 बजीसम्म त त्यति काम पनि होइन, तर उहाँले खोज्नु होला अभिभावक कोही भइदिएदेखि भन्ने होला आकाङ्क्षा, इच्छा हो। तर पनि मैले सोचेँ कि भगवानको महिमालाई चाहिँ पहिला त्यसको फाइदा चाहिँ लिइहाल्नु। मलाई आजभोलि यो भगवानको कीर्तन र भगवानको कथा जीवनमा दिन प्रतिदिन आनन्द लिन पाएदेखि भने जस्तो चाहिँ असाध्यै लाग्छ। अब समयले यस्तो यस्तो गरिदिइराखेको छ। आजभोलि भागवतबाट कहीँ आयो भने भगवानको महिमा गाउनु पाइने भयो भने जस्तो लाग्छ। यही हो हामीले जीवनमा जति परिश्रम हामीले गऱ्यौँ यसको अध्ययनको लागि, 20औं वर्ष गयो। अब अहिले सुनाउन पाइएन भने कि ब्रह्म, जहिले जसले ज्ञान भएर ज्ञान दिँदैन भने ऊ ब्रह्म राक्षस हुन्छ अरे शास्त्रमा लेखेको। भित्रै बन्द गरिरहेको छ। जुन ज्ञानले कतिको उद्धार हुन्थ्यो,
त्यो सौभाग्य हो। भगवानको लीला चरित्र गाउन पाउने या श्रवण गर्न पाउने, त्योभन्दा ठुलो सौभाग्य त अरू संसारमा केही नै हुँदैन। संसार कोही रिसाओस् केही फरक पर्दैन। तसर्थ यहाँ भगवान श्रीकृष्णले माता कुन्तीलाई निवेदन गर्नुभएको थियो, फुपू दिदी हजुरले धेरै दुःख पाउनुभयो, हजुरलाई के चाहियो आज माग्नुहोस् भनेर। त कुन्तीले उत्तर दिनुभयो, विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम भनेर जवाब दिनु। के उहाँले भन्नुभयो, बरु जीवनमा दुःख आइरहोस् तर हजुरदेखि विमुख हुन नपरोस् रे। विपदः सन्तु न शाश्वत, विपद भन्ने आइरहोस् रे। तत्र तत्र जहाँ जुन विपदमा भगवान हजुरलाई सम्झिने, त्यो विपदको माध्यमले हजुरलाई सम्झिन जसले सक्छ, ज्ञान नभइकन सक्दैन। नत्र भने यो संसारिक पीडा भयो भने ऊ रुन थाल्दछ, कहाँ न भगवानको नाम। भगवत ज्ञान भएको व्यक्तिलाई कसैले नराम्रो भन्यो भने पनि केही छैन। नहन्यते हन्यमाने शरीर, मेरो आत्मालाई त्यसले गाली गरेको छैन, शरीर हो भोलि गएर नाश हुने नै, उसले गाली गरेर के हुन्छ। भगवानले गीतामा त्यही भएर दुःख सुख जस्तो अवस्थालाई मान अपमान होइन, यसलाई समान सम्झिनु भन्नुको अर्थै थियो। नहन्यते हन्यमाने शरीर, आक्रमण केहीले गर्छ भने त शरीरलाई गर्ने हो नि, गाली गर्यो भने त्यो शरीरलाई नै सम्झेर त गाली गर्छ होइन। तर आत्मामा त उसको आत्मा र गाली गर्नेको आत्मा र गाली खानेको आत्मामा भेद त छैन, एउटै हो, आत्मा त एउटै नै त हो। तसर्थ शरीरका चोट हुन् यिनीहरू, र यो शरीर भनेको त्यो हो। र हामीले समान भावले यसलाई विचार गरेर आफ्नो जीवनलाई एकदम सरल बनाउनु, कसरी सकिन्छ सरल बनाउनु। खाएका चिजहरू पनि मैले यो जुन खाइराखेको छु मिठो होइन, मैले यो शरीर बचाउनको लागि मात्रै हो। मैले वस्त्र लगाएको केवल छोप्नको लागि मात्रै हो, त्योभन्दा अरू केही छैन। जतिसुकै मूल्यवान, पहिला पहिला ऋषि मुनिहरू रुखका बोक्राहरू बेरेर तपस्या गरेर बस्थे। त्यस कारणले वस्त्र भनेको त्यो शरीर, वस्त्र भनेको यो शरीरको लागि ढाक्नको लागि मात्रै हो, अरू केही नै छ। जति मूल्यवान भए पनि काम चाहिँ मात्रै त्यति मात्रै हो, भोजनको काम हो, शरीरलाई बचाउने मात्रै हो। तर पनि हजार थरी रोगहरू यो शरीरमा आइरहन्छ, दुःख भइरहन्छ, पीडा भइरहन्छ। बिहानदेखि बेलुकासम्म कतिपटक सुख आउँछ, कतिपटक दुःख आउँछ। तर भगवानको महिमा श्रवण गर्न थाल्नुहोस्, कीर्तन गर्न थाल्नुहोस्, प्राय दुःख आउँदैन होला। यदि समय भगवानलाई दियो भने त्यो दुःख आउँदैन। जब हामी एकान्तमा बस्छौँ, ज्ञान पनि छैन, सत्सङ्ग पनि छैन भने उसलाई लौकिक व्यवहारकै याद आउने त हो। पीडा कहिले कहिले वर्षौँ पीडा पनि उसलाई याद आउँछ। मलाई फलानले यो भनेको थियो, आज उसको त्यस्तो भएछ। अलिकति उसलाई दुःख भयो भने मलाई यो भनेको थियो, उसलाई त्यस्तो भयो। हाम्रो मनमा त्यस्ता दूषित भावनाहरू प्रकट हुन्छन् कि यहाँ अम्बरीशजी महाराजलाई दुर्वासाले आक्रमण गर्नुभएको, अम्बरीश। तर भगवान सुदर्शन चक्र छोडिदिनु भयो। भगवानले संसार घुमेर त्यहाँ आएको, हे ब्राह्मणजी मलाई रक्षा गर्नुहोस् भनेर, हे क्षत्रियवर रक्षा गर्नुहोस् भनेर दुर्वासाले राजालाई भन्नु। त्यस पछाडि हे सुदर्शन चक्र ब्राह्मणलाई रक्षा गर्नुहोस् भनेर अम्बरीशले भनिदिनु भएको थियो। सुदर्शन चक्र शान्त हुनुभयो। त्यति बेला दुर्वासाले एउटा शब्द बोल्नु भएको छ, कृता गसोपि यद राजन मङ्गलानी समीहसे। मैले मार्न चाहेको यी राजालाई आज मेरै लागि नै आज मृत्युको वर्णनबाट रोक्दै हुन्छ। मैले त यिनलाई मार्न चाहेको थिएँ नि, तथापि मङ्गलानी समीहसे, म मार्न जानीलाई पनि मङ्गल कामना गरेर हजुरले मलाई आज बचाइदिबक्स्यो सुदर्शन चक्रको तापबाट। भगवानका भक्त कस्ता हुँदो रहेछन् मैले आज बुझेँ भनेर दुर्वासाजी रुन लाग्यो। राजा हुनुहुन्थ्यो, राजा क्षत्रिय,
तुरुन्त चरण छुन लाग्नु, न न न म क्षत्रिय, हजुर ब्राह्मण हुनुहुन्छ। ब्राह्मण भएर पनि कुकर्म गर्यो भने होइन, आखिर क्षत्रियको चरणमा पनि पुग्नु पर्यो, तर पनि उहाँले छुन दिनु भयो। एकदम भगवानका भक्त भनेका यस्ता रहेछन्। कृतागसो यदराजन मङ्गलानी समीयसे, मैले मार्न खोज्दा पनि मलाई पनि बचाउने, जसले मार्न खोज्यो उसैलाई बचाउनको लागि क्षमादान दिने आज सुदर्शन चक्रबाट हजुरले मलाई बचाउनु। मेरो कत्रो सौभाग्य, आज मैले भगवानको भक्तको परिपूर्ण मैले दर्शन। आज हामीहरू ज्ञानका, दयाको सागर, कृपाको सागर सबैको अन्तर्हृदयमा जीवात्मा रूपले निवास गर्नेवाला उन्हीं भगवान श्रीमन नारायण प्रभुको अनन्य भक्ति का साथ श्री एकादशी महोत्सव, एकादशी महात्म्य, एकादशी भगवत चर्चा लिएर उपस्थित भएका छौँ। मलाई साह्रै खुसी लाग्यो। आज यो कसरी आइपुग्ने होला, यहाँ कुरो चाहिँ भइरहेको थियो, कसरी आउने होला भने हाम्रो गोपालजीले जो फोटो माग्दै बस्यो, आज बिहान पुग्यो त्यो यसो हेरेँ, आहा कत्रो सौभाग्य। जसले यो पास प्रदान गर्नुभयो उहाँको लागि त एकादशी नसुने पनि योभन्दा ठुलो भाव, त्यति फल प्राप्त हो। किन उहाँको कारणले गर्दाखेरि आज हामीले भगवानको महिमा गाउन पायौँ।